नेपाली कला र संस्कृति हाम्रो गहना हो भने राष्ट्रको सम्पदा हो। नमस्कार, कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। आज पनि हामी कार्यक्रम दलित सवालमा नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी दलित समुदायको संवैधानिक हक अधिकारको कुरा गर्छौँ, समानता र समतामूलक समाज निर्माणका विषय उठान गर्छौँ अनि समाजमा व्याप्त जातीय विभेद अन्त्य गर्न चाल्नुपर्ने कदमहरूका विषयमा छलफल गर्छौँ। साथै दलित समुदायको सामाजिक न्याय र पहिचानका कुरा गर्छौँ। यसै क्रममा आज भने हामी दलित समुदायको आफ्नो इतिहास र कला संस्कृति के हो, यसको खोज अनुसन्धान भएका छन् कि छैनन् भन्ने विषयमा केन्द्रित हुनेछौँ। आउनुहोस्, कार्यक्रमको आरम्भ गरौँ यो सामग्रीबाट। दलित समुदाय आफैमा विभिन्न सिप, प्रविधि र कलाकौशलमा निपुण छन्। उनीहरूको पुर्ख्यौली सम्पत्ति भनेकै परम्परागत ज्ञान, सिप र कला हो भन्ने कुरामा कुनै दुविधा छैन। यद्यपि दलित समुदायको आफ्नो इतिहास र संस्कृतिको दस्तावेज भने कहीँ कतै भेटिँदैन। विभिन्न समयमा सीमान्तकृत दलित समुदायको राजनीतिक, आर्थिक एवं सामाजिक विषयमा अध्ययन एवं अनुसन्धान भएको पाइए तापनि उनीहरूको कला र संस्कृतिका विषयमा यदाकदा केही उल्लेख गरिए पनि विस्तृत अध्ययन अनुसन्धान गरेर दस्तावेजीकरण गरेको भने पाइएको छैन। नेपालका विभिन्न जातिको मौलिक संस्कार र संस्कृति रहे जस्तै 26 उत्पीडित दलित समुदायको समेत आफ्नै मौलिक कला संस्कृति रहेका छन्। तर दलित समुदायहरूको परम्परागत पेसा, व्यवसाय, कला, सिप र मौलिक संस्कृति पनि राज्यको सम्पदा हुन् भन्ने दृष्टिकोणले राज्यले नहेरेको र यसको अध्ययन, अनुसन्धान एवं संरक्षणका लागि कुनै पनि पहल कदमी नभएको सरकारवालाहरूको गुनासो छ। जबदेखि मानव विकासको सुरुवात भयो तबदेखिको नै यसको इतिहास धेरै गहन छ। जुन पनि हामी ढुङ्गे युगबाट जब धातु युगमा प्रवेश गर्छौँ, कृषि कार्यमा सुरुवात हुन्छ, तबदेखिको इतिहास छ। किनभने त्यो क्षेत्रमा काम गर्ने समुदाय भनेको पछिल्लो कालखण्डमा जब आर्यहरूले वेद पुराण बनाउन थाले, 4 वर्णको सिर्जना गर्यो, त्यसपछि मात्र यो समुदायलाई शूद्रको रूपमा परिभाषित गरेको पाइन्छ। केही अध्ययन अनुसन्धान विदेशीहरूबाट भएका छन्, तर भाषाको समस्याका कारण दलितहरूकै पहुँच बाहिर छ, अझ भनौँ गुमनाम अवस्थामा छन्। यसरी विभिन्न विदेशीहरूले अध्ययन अनुसन्धान गरे पनि केही जाति बाहेक सम्पूर्ण दलित समुदायको कला र संस्कृति र इतिहासबारे विस्तृतमा खोज अनुसन्धान भएको पाइँदैन। नेपालका केही अध्येताहरूले उत्पीडित दलित समुदायको मौलिक कला र संस्कृतिका बारेमा केही अध्ययन तथा अनुसन्धान गरेका छन् भन्ने सुनिन्छ, तर ती दस्तावेज कहाँ र कुन अवस्थामा छ कसैलाई जानकारी छैन। भएका केही खोज अनुसन्धानका उपलब्धिहरूलाई पनि नेपाली पाठ्य पुस्तकमा, पाठ्यक्रममा राखेर अध्ययन अध्यापन गरिएको समेत छैन। हाम्रो जस्तो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक जो हामीले अनेकतामा एकता छ भन्ने दलितसँग सम्बन्धित संस्कृति, इतिहास त्यस्तो पाठ्यक्रममा समावेश गरेर नै पठन पाठन गराइएको पाइएको छैन। केही अघिल्ला पुस्ताका व्यक्तित्वहरूको भनाई अनुसार यिनको दस्तावेजीकरण हुन नसक्दा अन्य समुदायले आफ्नो पहिचान हो भनेर दावी गर्ने अवस्था सिर्जना हुन थालेकोमा दलित अधिकार कर्मीहरूको चिन्ता छ। हामीसँग चाहिँ त्यहाँ दर्जनौँ नाचहरू पनि छन्, दर्जनौँ सङ्गीतहरू छन्, होइन, सयौँ सयौँ प्रकारका चाहिँ मौलिक ज्ञानहरूका उत्पादनका वस्तुहरू छन्। यिनीहरू सबै कलासँग जोडिएका छन्, संस्कृतिसँग जोडिएका छन्। तर तिनीहरू भइदियो के त भन्दाखेरिमा दुर्भाग्य कहाँ चाहिँ हुन्छ भने ती कला संस्कृतिलाई हामीले हाम्रो भन्ने पहुँचमा ल्याउन सकेनौँ। दलित समुदायलाई सांस्कृतिक सम्पदाको अथाह भण्डार नै मानिन्छ, तर राज्यले पहिचान दिन सकेको छैन। धार्मिक हिसाबले पनि दलित समुदायका मानिसहरूको इतिहास छुट्टै छ, तर ती कुराहरूको विस्तृत अध्ययन हुन नसक्नु दलित समुदायको लागि विडम्बनापूर्ण हो। नेपाली बन्नुभन्दा अगाडि मानव शास्त्रको अध्ययन गर्ने क्रममा हामीले यो हिमवत खण्डमा जसरी शिवजीको ताण्डव नृत्य चाहिँ यदि यहाँ भएको हो भनेदेखि ताण्डवको त्यो सङ्गीत पनि नेपालमा उत्पत्ति भएको हो भन्ने बित्तिकै त्यो सङ्गीत उत्पत्ति गर्ने गन्धर्वहरू यहाँ थिए भन्नुपर्ने हुन्छ। त्यसरी गर्दाखेरि हाम्रो दलितको इतिहास भनेको शिवजीसँग, ताण्डव नृत्यसँग पुग्छ, त्यति पुरानो छ। त्यसबाट यसको खोजी खबर हुन सकेका छैन। अहिले बिस्तारै केही क्षेत्रमा निजी प्रयासमा, प्रादेशिक रूपमा अलिअलि प्रयासहरू हुँदैछ, त्यसले चाहिँ केही आउँदैछ, तर विस्तृत रूपमा अझै अध्ययन हुन सकेको छैन। यसको आवश्यकता छ, अध्ययनको आवश्यकता छ।
संस्कृतिहरू अहिले लोपोन्मुख अवस्थामा रहेका छन्। थुप्रै लोप पनि भइसकेका छन्। यसर्थ यी संस्कृतिहरूको संरक्षण र सम्वर्धनका लागि दलितहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरूलाई राज्यले कार्यान्वयन गर्नुपर्ने अधिकार कर्मीहरूको भनाइ छ। अझ नेपालका कला तथा संस्कृतिको क्षेत्रमा काम गर्ने विभिन्न निकायमा दलित समुदायकै प्रतिनिधित्व गराउनुपर्ने अधिकार कर्मीहरूको सुझाव छ। अभिलेखीकरण हुनुपर्छ। त्यो चाहिँ तपाईँ हामी जस्तै विद्वत्त वर्गहरूले एउटा हाम्रो जुन दलित समुदायका निमित्त चाहिँ हाम्रो दलित समुदायको निमित्त केही गर्छौँ भनेर लागेका छौँ। एउटा एकाडेमिक लेभलका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो यो जति पनि हराइरहेको इतिहासलाई चाहिँ खोजेर त्यसलाई अभिलेखीकरण गरेर हामीले कस्तो खालको योगदान गरेका थियौँ। त हामी के हिजोको योगदान हाम्रो अहिले चाहिँ भ्यालु छैन त, हाम्रो मूल्य छैन। अर्को कुरा, खोज नभएका जति पनि अभिलेखीकरण नभएका कुराहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न गाउँ जिल्ला हरेक ठाउँमा गएर हिजो पृथ्वीनाथ गोर्खादेखिको कुराहरू छन् होइन, अब त्यो इतिहासको जस्तो पुराणका कुराहरू छन्, यी कुराहरूलाई पनि चाहिने कुराहरूलाई चाहिँ राम्रा कुराहरूलाई ल्याएर हामीसँग कसरी जान सक्छौँ भन्ने कुराको एउटा जमर्को एउटा छलफल र बहसको विषय बन्नु चाहिँ जरुरी छ। सबैभन्दा ठुलो कुरो संस्कृति भएर मात्रै पनि हुँदो रहेछ, त्यसको उपयोग र संरक्षण हुन पर्दो रहेछ। अब यो सम्पूर्ण जिम्मा प्रज्ञा प्रतिष्ठानलाई दिया छ। अहिले चाहिँ पछिल्लो समयमा आएर नेपाल यो नाट्य कला प्रतिष्ठान अर्को पनि बनिया छ। यी दुइटै प्रतिष्ठानहरूले दलितसँग सम्बन्धित यो चाहिँ टान्जेबल र इन्टान्जेबल, यो चाहिँ वस्तुगत र अर्को चाहिँ यो अवस्तुगत संस्कृतिको संरक्षणमा विशेष ध्यान दिनुपर्छ। एउटा संस्कृति विभागमा दलितकै प्रतिभा चाहिँ प्रज्ञा प्रतिष्ठानमा पनि आउनुपर्छ। नाट्य चाहिँ यो नाट्य के भन्छ गीत नाट्य प्रतिष्ठान अर्को जुन छ त्यसमा पनि दलित समुदायबाट आउनुभयो भने उहाँहरूसँग त कला पनि छ, उहाँहरूसँग त मर्म पनि छ। अब यहाँ अहिले त कस्तो भएछ भन्नु नि, जोसँग मर्म पनि कम छ, जोसँग चाहिँ कला पनि छैन। जस्तो अहिले भर्खरै हामीले चाहिँ सारङ्गीको धुन सुन्यौँ, त्यो धुनसँग सम्बन्धित त्यो धुन रगत रगतमा नसा नसामा बजेको मान्छेलाई त्यो सारङ्गीको त्यत्तिकै माया छ, त्यो धुनको त्यत्तिकै माया छ। तर मलाई भन्नुहुन्छ भने मेरो यो रगतमा पसिएन भने त्यसलाई म माया गर्दिनँ। समाजमा अझै पनि जातीय विभेद कायमै छ। सन् 1360 राज्य सञ्चालन गरेका जय स्थिति मल्लले आफ्नो राज्य सञ्चालनका लागि सिपको पहिचान गरी काम विभाजन गरिदिए। उनले धातुका भाँडाकुँडा, हतियार, गरगहना, मूर्ति बनाउने, छालाका जुत्ता, झोला सिलाउने, कपडा बुन्ने तथा सिलाउने, घर बनाउने, काठ बाँस आदिबाट सरसामान बनाउने, नाचगान गर्ने, सङ्गीत जानेकाहरूलाई सङ्गीत बजाउने जस्ता काम विभाजन गरिदिए। यसैको विकसित रूप नै पछि गएर जातमा परिणत भयो। ती जातलाई तल्लो स्तरको भन्दै छुवाछुत गर्ने चलन बसेको इतिहासमा पाइन्छ। यसर्थ दलित समुदायको इतिहास खोजिनुपर्छ। लोप भइसकेका कला संस्कृतिलाई खोजी गरी पुजीकृत गर्दै भएकालाई संरक्षण एवं प्रवर्धन गर्नेतर्फ सबै लाग्नु जरुरी छ, किनकि दलित समुदायको अस्तित्व र पहिचान उसको सिप कला संस्कृति नै हो। वास्तवमा नेपाली कला संस्कृति नेपालको पहिचान हो। विभिन्न जात जाति र भाषाभाषी रहेको हाम्रो मुलुक कला संस्कृतिले धनी छ। विभिन्न जात जाति जस्तै दलित समुदायको पनि आफ्नै कला अनि संस्कृति छ, तर लोप हुने अवस्थामा पुगिसकेको अवस्थामा छ। नेपालका सबै भाषा, साहित्य तथा संस्कृतिको संरक्षण र सम्वर्धनका विषयमा काम गर्दै आएको नेपाल प्रज्ञा प्रतिष्ठानले दलित समुदायको आफ्नो कला संस्कृतिको विकासका लागि चाहिँ के गर्दैछ त? प्रस्तुत छ प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङसँग गरिएको कुराकानी। डाक्टर जगमान गुरुङज्यू, यहाँलाई कार्यक्रम दलित सवालमा स्वागत छ। आज हामी यहाँसँग दलित समुदायको इतिहास, संस्कृतिको बारेमा र नेपाली समाजमा रहेको जाति विभेद अन्त्य गर्ने सवालमा छलफल गर्नेछौँ। यहाँसँग चाहिँ मेरो पहिलो प्रश्न छ, वास्तवमा धर्म र संस्कृति भनेको के हो र यसले समाजलाई कसरी जोड्छ, कसरी समानताको व्यवहार गर्न सिकाउँछ? अब यसमा धर्म भनेको एउटा विधान हो, विचार हो, र संस्कृति भनेको त्यो विधानलाई मानिसले आफ्नो जीवनमा कसरी उपयोग गरेको छ, अब त्यो संस्कृति हो। जस्तो अब मनुष्य स्मृतिको कुरा गर्नुभयो, मनुष्य स्मृतिभन्दा पहिले श्रीमद् भगवद् गीता, गीतामा त्यसमा त जात भन्ने त छँदै छैन, त्यसमा वर्णको कुरो छ, चातुर्वर्णमया सृष्टम गुण कर्म विभाग छ। जुन व्यक्तिमा जस्तो गुण छ त्यसले त्यही कर्म गर्छ। गुण र कर्मको आधारमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र,
चार वर्णको मैले सृजना गरेको हुँ भनेर उसले भन्छ। र त्यतिखेरको अवस्था कस्तो थियो भने यदि ब्राह्मणमा ब्राह्मणोचित गुण छैन भने त्यसमा क्षेत्री उचित गुण छ कि? ब्राह्मण कुलमा जन्मे तापनि क्षेत्री हुन्थ्यो, अथवा वैश्य उचित गुण छ कि? वैश्य हुन्थ्यो। उसमा केही रङ्ग ढङ्ग केही पनि छैन भने त शूद्र हुन्थ्यो। त शूद्र कुलमा जन्मे तापनि, शूद्रको वंशमा जन्मे तापनि उसमा ब्राह्मणोचित गुण छ भने ऊ ब्राह्मण बन्थ्यो। त्यो वैदिककालकै वैदिककालमा त्यस्तो थियो सुरुमा। पछि जब चाहिँ वर्ण व्यवस्था जाति प्रथामा परिणत भयो, जाति प्रथामा परिणत भएपछि ब्राह्मण वर्णमा जन्मेर ब्राह्मणोचित गुण छैन भने ब्राह्मणै भयो। शूद्र वर्णमा जन्म्यो तर उसमा ब्राह्मणोचित गुण भए तापनि ऊ शूद्रको शूद्रै भयो। त्यस कारणले एउटा रजनीकान्त शास्त्री ज्योतिषा शास्त्री आचार्य उसले हिन्दू जातिकै उत्थान अरू पतन भनेर लेखेको छ। भनेपछि वर्ण व्यवस्थाको आधारमा हिन्दूको उत्थान भयो, जब वर्ण व्यवस्था जाति प्रथामा परिणत भयो हिन्दूको पतन भयो भनेर भनेको छ। यो हिन्दू धर्मको कुरा गर्दा जस्तो वेदमा एउटा मानिसको शरीरलाई वर्गीकरण गरिएको, जस्तो मुखलाई ब्राह्मण, पाखुरालाई क्षेत्रीय, जाँघलाई वैश्य र खुट्टालाई शूद्र भनेर व्याख्या गरेको देखिन्छ। तर पछि त्यसैलाई अभिव्याख्या गरेर मानिस मुखबाट ब्राह्मण जन्मेको र खुट्टाबाट शूद्र जन्मेको भनेर व्याख्या अभिव्याख्या गरेको पाइन्छ। यस सन्दर्भमा यहाँको विश्लेषण के छ भने यसलाई त एउटा सजिलोको लागि व्याख्या गरिदियो। उता गीतामा मैले अघि नै भने चातुर्वर्ण माया सृष्टि गुणकर्म विभाग छ भन्यो, त्यो कुरो त बुझेन सर्वसाधारणले। होइन, मान्छेको चाहिँ शरीरमा मुखबाट यो, अब पाखुराबाट यो, साँप्रोबाट यो, खुट्टोबाट यो भनेर एउटा चाहिँ नि सर्वसाधारणलाई बुझाउनको लागि त्यस्तै व्याख्या गरिएको हो। भनेपछि वास्तवमा त्यो मुखबाट ब्राह्मण जन्मेर त्यो होइन, त्यो उदाहरण हो, त्यो चाहिँ अपव्याख्या गलत कुरा हो, वैज्ञानिक कुरा पनि होइन भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। अब त्यसमा यसलाई यसरी पनि व्याख्या गर्न सकिन्छ, ब्राह्मणको काम भनेको त अध्ययन अध्यापन, अध्ययन अध्यापन त दिमागबाट गर्न पऱ्यो, बोल्नु पऱ्यो मुखबाट बोल्नु पऱ्यो। क्षेत्रीको काम चाहिँ त खुडा हान्न पऱ्यो, बलको काम चलाउन पऱ्यो, खुडा हान्ने जात भयो, शासनभन्दा पनि खुडा हान्ने पाखुराले हान्न पऱ्यो। अब चाहिँ नि परिश्रम गर्न पऱ्यो, जसका तिग्रा ठुला छन् उसले परिश्रम गर्छ। अनि शूद्रको काम चाहिँ नि चलायमान भयो, गतिशील भयो, र समाजलाई गतिशील बनाउने त शिरले टेकेर हिँड्छ र टाउकोले टेकेर त हिँड्दैन, मुन्टाले टेकेर त हिँड्दैन, टेक्ने त खुट्टाले टेकेर हिँड्ने हो। भनेपछि त्यो समाजलाई गतिशील बनाउने त शूद्रले हो नि त, त्यो कर्म पो शूद्र भयो त, व्यक्ति शूद्र भयो नि। शूद्र भने पनि ऊ अशुद्ध होइन नि, शूद्र भनेको सेवा कर्म हो। त्यो गतिशील मैले अघि नै भने गतिशील बनाउने त शूद्रले हो, तर त्यतिखेर शूद्र कुलमा जन्मे तापनि, शूद्र वर्णमा जन्मे तापनि ब्राह्मणोचित गुण छ भने ऊ ब्राह्मण हुन पाउँछ। अघि चाहिँ जुन बेलामा वर्ण व्यवस्थाको विकास भयो, पछि चाहिँ नि त्यसले जाति प्रथामा परिणत भएपछि अनि यसको चाहिँ ह्रास हुँदै गयो, अनि आर्यहरूको हिन्दूहरूको पतन हुँदै गयो। ए डाक्टर साहब, त्यसो भने चाहिँ अब अहिले वर्तमान समाजमा यदि दलित समुदायको कुनै व्यक्ति शिक्षक छ भने उसलाई ब्राह्मण भन्न मिल्ने भयो? त्यो ब्राह्मण भन्न मिल्छ, मिल्छ। किन भन्दाखेरि जस्तो अब ब्राह्मणमा पनि उपाध्याय बाहुन भने होइन, उपाध्यायको अर्थ के त? अनि यतापट्टि नेपालीमा अहिले प्राध्यापक भन्छ, अङ्ग्रेजीमा प्रोफेसर भन्छ, तिब्बती भाषामा खेन्पो। उपाध्याय भन्नु, प्राध्यापक भन्नु, प्रोफेसर भन्नु, खेन्पो भन्नु एउटै एउटै। प्राध्यापक छैन नि त, दलितहरू आदिवासी जनजाति प्राध्यापक छैन नि। प्राध्यापक भनेको उपाध्याय हो, त्यो जनै लाउँ नलाउँ त्यो कुरा भिन्दै हो, तर त्यो पोस्टमा त पुगे नि, यस्तै परिभाषा हुनु त्यही हो। अब यहाँ चाहिँ नि एउटा उपाध्याय बाहुन छ, उहिले पिउन भन्थे, अहिले चाहिँ कार्यालय सहायकमा काम गरेको छ, त्यो शूद्र हो, खास आधिकारिक व्याख्या त्यो हो। संस्कृतमा एउटा चर्चित उखान छ, शिव कला सङ्गीत र साहित्य बिनाको मानिस पस्र हुन्छ भन्ने भनाइ छ। तर नेपालका दलित समुदाय शिव कला सङ्गीत साहित्यका धनी भएर पनि किन समाजमा अपहेलित बनाइएका छन्? त्यसमा किन अछुत बनायो भन्ने चाहिँ कुरो, त्यतिखेरको सामाजिक व्यवस्था चाहिँ त्यस्तो थियो, कुनै व्यक्ति सक्षम भए तापनि
उसलाई उसको योग्यता क्षमता अनुसारको काम नदिने एउटा कुरो थियो। अनि अर्को कुरो आर्थिक अवस्थाले गर्दाखेरि उसलाई तलमा गाई गोरुको मासु खाने शूद्र भने। वैदिक कालमा त आर्यहरूले पनि गाई गोरुको मासु खान्थे नि त, खान्थे किन उनीहरूले खान छोड्यो, अनि खान छोडेपछि गाईको मासु खानेले शूद्र बनाइदियो। अहिले मतवाली जनजाति भन्थे, वैदिक कालमा त सोमयाग हुन्थ्यो, सोमरसको पान गर्थे, पछि अब सोम पिउन थाल्यो। अहिले सोम पिउन नपिए पनि त्यहाँ मध्यको प्रसङ्ग आउँछ, दुधलाई पानीलाई मध्यको चाहिँ रूपमा प्रयोग गरेको छ, तर मध्यपान गर्दैनन्। अनि आफूले मध्यपान गर्न छोडेपछि मध्यपान गर्नेहरूलाई चाहिँ शूद्र भन्न थाल्यो। त्यसरी पनि देश काल र वातावरण अनुसार कतिपय आर्थिक दुरावस्थाले गर्दाखेरि र कतिपय चाहिँ शासकहरूको नैतिकतामा चाहिँ नि बस्न सकेन। त्यतिखेरको नैतिकता धेरै कडा कडा नैतिकता, जस्तो अब उपाध्याय बाहुनकै कन्या छोरी उपाध्याय बाहुनसँगै विवाह कर्म गरेर यज्ञ थापेर अग्नि स्थापना गरेर विवाह गऱ्यो भने त्यो उपाध्याय हुन्छ। उपाध्याय बाहुनकै कन्या छोरी विवाह नगरिकन उपाध्याय बाहुनसँगै अहिलेको चाहिँ गाउँले भाषामा पहिले गई भने त्यो जैसिनी हुन्छ, त्यसको भातै चल्दैन, त्यसबाट जन्मेका सन्तान पनि जैसी हुन्छ, त्यो छ नि त। यसलाई त ब्राह्मण र सरस्वतीको कुरा पनि त्यस्तो छ नि त, ब्राह्मणलाई किन भएन त्यो त्यो कुरा पनि उठिरहेको छ नि। त्यो त अब चाहिँ नि वैदिक कालमा चाहिँ त समागमी थियो, वैदिक कालमा पछि आएर चाहिँ जब चाहिँ नि सुधार हुँदै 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 आए। मैले अघि नै भने त आफूले गाईको मासु खान्छेल ठिक ठिक, आफूले गाईको मासु खान छोडेपछि गाईको मासु खाने शूद्र, आफूले मद्यपान गरिन्जेल चाहिँ ठिक, आफूले मद्यपान गर्न छोडिसकेपछि मद्यपान गर्नेलाई चाहिँ शूद्र। अघि त वैदिक कालमा त आदिम साम्यवाद, त्यसमा त यस्तो हाड नाता योसँग यो योसँग यो योसँग भन्ने नै थिएन। पछि चाहिँ नि बिस्तारै बिस्तारैले सुधार गर्दै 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 ल्याएर अब चाहिँ यस्तो कर्म गर्नेहरूलाई चाहिँ शूद्र भन्ने भनेर भन्ने कतिपय आचार संहिताले गर्दाखेरि नै मान्छेले शूद्र बनाएको छ त्यो बेलाको कानुन अनुसार, त्यो बेलाको कानुन अनुसार अनि उपेक्षित भएको मान्छे बाँच्नै पर्यो। बाँच्नको लागि पनि त्यो निम्न स्तरमा गएर पनि शूद्रै भएर पनि बाँच्न आवश्यक भएर त्यसरी आफ्नो जीवन धानेर बसेको एउटा मुख्य कारण त्यो पनि हो। भने चाहिँ अब आजको सन्दर्भमा अब त्यसलाई नयाँ किसिमले छैन, आजको सन्दर्भमा तँ यस्तो होस् भन्न पाइँदैन। मैले अघि नै भने एउटा चाहिँ नि दलितको अब यहाँ चाहिँ नि जयस्थिति मल्लको सुधारमा जातीय विभाजन के भनेको छ भने अग्निहोत्र जगाउन सक्ने, नौसराको डोरो लगाउने देव ब्राह्मण सबभन्दा ठुलो रे, अनि सर्वजातको जुठो खानेर दिशा पिसाबको काम गर्ने च्यामे सबभन्दा सानो भनेको छ। तर अहिले त च्यामेको छोरा पनि प्रोफेसर भयो भने त्यो त उपाध्याय भयो कि भएन, अहिलेको चाहिँ दृष्टिकोणले यसरी व्याख्या गर्नुपर्छ। हुँदैन भने चाहिँ यहाँले भने चाहिँ फेरि पनि अहिलेको दृष्टिकोणमा कोही पनि अछुत छैन। यो दलित समुदायले नेपालको एकीकरण अभियानमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको इतिहासकारहरू बताउँछन्, तर त्यो चाहिँ मौखिक रूपमा सीमित छ, लिखित रूपमा चाहिँ सार्वजनिक हुन सकिरहेको छैन। त यो विषयमा यहाँ धेरै जानकार हुनुहुन्छ, डाक्टरले त्यो दलितहरूले नेपालको एकीकरण अभियानमा पुर्याएको योगदानको बारेमा प्रकाश पारिदिनुहोस् न। अब कतिपयको त लेखिएकै छैन, नलेखिएको त अब कता खोज्न जाने, र अब त्यहाँ चाहिँ नि दुईजना नगार्चीको उल्लेख आएको छ, जया र विषा, जया विषा भनेको जया पनि नगार्ची विषा पनि नगार्ची, विषाभन्दा जया चाहिँ नि जेठो रचेका, त्यसले जया विषाको भनेको छ। तर इतिहासमा चाहिँ विषाको ठुलो उपलब्धि आयो भन्दाखेरि पृथ्वीनारायण शाहलाई काशी जान पर्यो, हतहतियार लिन ढुकुटीमा पैसा छैन, कुनै भाइ भारदारले अर्थ्याउन नसकेको कुरा, कुनै पण्डितले अर्थ्याउन नसकेको कुरा, राजा आफ्नै मनमा पनि नआएको कुरा, 12,000 गोर्खाको घरै पछि एकुन्द रुपियाँ उठायो भने 12,000 पैसा हुन्छ, बनारस गएर हतियार लिन सकिन्छ भनेर पृथ्वीनारायण शाहलाई अर्थ्याएको त्यो चाहिँ अर्थशास्त्री त्यो विषा नगर्ची उसको नाम आएको छ। अब त्यसमा जयाको रोल के थियो थाहा छैन, मणिराम गन्धर्वको रोल त्यो आउँदैछ,
त्यसपछि आएर मन्दिराम गन्धर्वको कुरा आयो. किनभने त्यतिखेर तिलङ्गा भनेको सिपाही बटुल्न पऱ्यो, लडाइँ भएको छ, लडाइँमा त मर्न जाने हो, को जाने अब त्यहाँ. भनेपछि अब आमाले श्रीमतीले दिदीबहिनीले ढोका थुनेर राखेको छ, औलो हालेर राखेको छ ठिटाहरूलाई. मन्दिराम गाइने चाहिँ गएर आँगनमा बसेर सारङ्गी रेटेर अब चाहिँ देश भक्तिपूर्ण गीत गाउँछ भने त्यो आमाले छेकेर पनि, दुलैले छेकेर पनि, दिदीबहिनीले छेकेर पनि भएन, ऊ आफै औलो झिकेर चाहिँ नि दैलो खोलेर बाहिर निस्कन्छ. त्यो तिलङ्गा बटुल्ने काम मन्दिराम गाइनीले गरेको. यो जसवीर कामीको पनि हात हतियार निर्माण गर्ने के छ यो? अब जसवीरको कुरो मलाई थाहा छैन, मैले सुनेको छैन. त्यो बेला बन्दुक खुकुरीहरू कसले बनायो भने मैले त्यो त भन्दैछु नि त. अब जस्तो विशा नगरजीको नाम आयो, जयाको नाम आयो, मन्दिराम गन्धर्वको नाम आयो, अहिले तपाईँले जुन चाहिँ विश्वकर्मा भन्यो उसको नाम मैले सुनेको चाहिँ छैन. किनभने लेखिएको कुरो अहिलेसम्म लेखिएको छैन. लेखिएपछि चाहिँ आउँछ भन्दाखेरि त्यतिखेर हतियार कसले बनायो होला त्यो त्यो कुरो त म आउँदै छैन. हतियार बनाउने काम चाहिँ जस्तो अब अहिलेको उम्दा खालको चाहिँ तरवारहरू खुँडाहरू नेपालमा बन्ने थिएन, त्यो सबै भारतबाट आयात गरेर ल्याउने. तर नेपालमा बनाउने खुकुरी, खुकुरीहरू बनाउने सान ठुल्ठुला खुकुरीहरू बनाउने, हँसियाहरू बनाउने, वर्षाहरू चाहिँ बनाउने, तीरहरू चाहिँ बनाउने त्यो नेपालमा बनाउँथ्यो. त्यसपछि त्यस्तै किसिमको काम चाहिँ नि विश्वकर्माहरूले गर्थे आरन थापेर. अब डाक्टर साहबसँग धेरै महत्त्वपूर्ण जानकारी भयो भने चाहिँ अब यति ठुलो शिव कला योगदान भएको र अब अर्को अन्तिम किन बनाइयो होला? अहिले पनि अब अपमान गरेर हेर्ने जुन छ नि इतिहासमा त्यस्तो छ, तर पृथ्वीनारायण सम्झिने मान्छेहरूले विश्वनगरजीलाई मणिराम गन्धर्वलाई किन बिर्सिए भन्ने कुरा उठिरहेको छ, के हो डाक्टर साहब? मैले नै त्यो बिर्सन हुँदैन, राष्ट्रले त होइन, पृथ्वीनारायण शाहकै सन्तानले बिर्सिएको छ. यहाँ पृथ्वीनारायण अरू चाहिँ अरू दुनियाँदारले चाहिँ बिर्से पृथ्वीनारायण शाहको सन्तानैले चाहिँ विशा नगर चाहिँ मणिराम गाइने झाँगल गुरुङलाई बिर्स्याएको छ. कहाँ छन् त त्यसका शाखा सन्तान? त्यो खोजी नीति केही पनि छैन. उनको सन्तानले पृथ्वीनारायण शाहको सन्तानले सम्झनु पर्छ पर्दैन. अनि डाक्टर साहबले यो शब्दकै प्रयोगमा यहाँले हजुर भनिदिनु पर्यो, यो दमै कामी भन्दाखेरि दलित समुदायले अलिक अपमान बोध गरेको भन्ने छ, यसलाई कसरी लिने यो अपमान बोध? मलाई चाहिँ नि अहिले कामी दमै भन्न हुँदैन भने चाहिँ कामी दमै नभनिकन त इतिहासै खुल्दैन. डाक्टर साहब, यो नेपाली समाजमा व्याप्त जातीय विभेद तथा छुवाछुत अन्त्य गर्नको लागि चाहिँ कसले के गर्नु पर्ला? अब यसो गर्नको लागि मैले भने नि आफूमा पनि अलिकति सामाजिक चेतना आउनु पर्यो र आर्थिक समृद्धिमा हामी पनि लाग्न पर्यो. मुख्य कुरो आर्थिक दुरावस्थाले गर्दाखेरि नै हामी नयाँ धाइ गर्न सक्दैनौँ. फाटेका चाहिँ अब जिन्दगीभरि एउटै चाहिँ भोटो लगाएर हिँड्छौँ. त्यसरी आर्थिक समुन्नति हुनु पर्यो र चाहिँ अब हाम्रा घरहरू चाहिँ सफा सुग्घर चाहिँ हुनु पर्यो, टोल छिमेक सफा सुग्घर हुनु पर्यो, खानपिनमा चाहिँ राम्रो मर्यादित चाहिँ हुनु पर्यो, जथवा तथवा कुरो चाहिँ खाएर चाहिँ हिँड्नु हुँदैन. त्यसो भएपछि हाम्रोमा चाहिँ स्वास्थ्यको चेतना आउनु पर्यो, शिक्षाको चेतना आउनु पर्यो, अनि जागरुक हुनु पर्यो, अनि अरू सरह चाहिँ हामी अगाडि बस्नु बढ्नु पर्यो. र अहिले नेपाल सरकारले त्यस्तो किसिमको सहुलियत दिएको पनि छ. किनभने अब अहिले स्कुलमा पढौँ फिस लाग्दैन अहिले सिटीमा पढाएको छ, सुत्केरी हुनलाई चाहिँ पैसा खर्च पनि दिन्छ. अब अरूलाई चाहिँ 70 वर्ष पुग्नु पऱ्यो वृद्ध भत्ता लिनलाई, दलितलाई त 60 वर्षमै वृद्ध भत्ता दिन्छ. त्यसरी सबैले दिइरहेको छ नि त. तर हामीलाई चाहिँ नि सरकारी को नीति तथा कार्यक्रम के हो हामीलाई थाहै छैन. त्यो त्यो ठाउँसम्म हामी पुग्नै सकेका छैन. सरकारी नीति तथा कार्यक्रम हामीले थाहा पाउनु पऱ्यो, सरकारले दिएको चाहिँ नि सुविधाको हामीले उपभोग गर्न पर्यो. त्यही कारणले अब केटाकेटीलाई अहिले सरकारले पनि राम्रो सुविधा दिएको छ र चाहिँ हलोको चाहिँ अनौ समाधान चाहिँ छोडेर अब हामी चाहिँ कलमतिर चाहिँ गएर चाहिँ समृद्ध भोलि चाहिँ राष्ट्रपति हुनुपर्छ त्यो दलित, प्रधानमन्त्री हुनुपर्छ त्यो दलित, त्यो आदिवासी जनजातिहरू हामी चेतना आउनु पर्यो, त्यो योग्यता क्षमता आउनु पर्यो. र अहिलेको राज्यले चाहिँ त्यो सुविधा दिएको छ भनेपछि अहिले अब एक नेपालीले अर्को नेपालीलाई सम्मान गरेर सम्मान गर्न पर्यो, सम्मान व्यवहार गर्नु र आफू पनि सम्मानित हुने अवकाशमा पुग्नु पर्यो. र सरकारले त्यो मान्छे किन सम्मानित हुन सकेन त, किन त्यसलाई समस्या पर्यो, त्यो समस्याबाट त्यसलाई चाहिँ
माथि उकास्ने काम पनि सरकारले त्यो नीति बनाउनु पर्यो र अलिअलि नीति बनाउँदै पनि छ र जोड दिनु पर्यो आफै पनि चेतनशील हुनु पर्यो। हुन्छ डाक्टर साहब, हाम्रो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिएर चाहिँ यो कार्यक्रमलाई सन्देश दिनुभयो, धन्यवाद छ। हुन्छ, अब हामी फेरि पनि यहाँसँग त्यहाँ भेटौँला। बहुजाति, बहुभाषिक र संस्कृतिले नेपाललाई सुन्दर बनाएको छ। सबैको आआफ्नो इतिहास र कला संस्कृति भए पनि मानिस सबै समान छन्। सबैले राष्ट्रका लागि ठुलो योगदान दिएका छन्, तर तिनको दस्तावेजीकरण गर्न सबैले सहयोग गर्नुपर्छ भन्दै आजलाई भने विदा माग्ने बेला भइसकेको छ। दर्शकवृन्द, अर्को हप्ता दलित समुदायको नयाँ सवालका साथ उपस्थित हुने बाचा गर्दै आजलाई भने म कमला पनि विदा चाहन्छु। नमस्ते।